मलाई आज टमाटर पनि थोरै चाहिएको खुर्सानी पनि मिलाएर सबै राखिदिनु है यतिखेर म एउटा तरकारी र फलफुल बेच्ने पसल अगाडि उभिएको छु यहाँ चाहिँ म देखिरहेको छु मानिसहरूले दूरी कायम गरेका छन् र सबैको मुखमा मास्क देखिन्छ यही तरकारी पसलका साहुजीसँग म एकैछिन कुराकानी गर्छु तपाईँ तरकारी र फलफुल छोइसकेपछि के गर्नुहुन्छ चाहिँ जति पनि उपभोक्ता आउनुहुन्छ आइसकेपछि मैले चाहिँ नि अब व्यापार गरिसकेपछि म चाहिँ साबुन पानीले राम्रोसँग हात धुत्छु र अनि अब सेनिटाइजरहरू युज गरेर फेरि अर्कोलाई चाहिँ म दिन्छु जस्तो अब ग्राहक आउँछ पसलमा कुन ग्राहकले कतिखेर कहाँ गएर आएको हुनसक्छ कुन चाहिँ ग्राहककोमा चाहिँ अब कोरोना चाहिँ अब सङ्क्रमित भएको हुनसक्छ होइन त्यो थाहा नभएको हुनाले चाहिँ नि अब सामान किन्न आउनेहरूले पनि भनौँ न सकभर मास्क लगाउनु पर्यो उहाँहरूले चाहिँ नि अब भित्र एकदम सेफ हुन्छ धन्यवाद दाई तरकारी वा फलफुलबाट प्रत्यक्ष रूपमा भाइरस नसरे पनि दाईले भन्नुभएको जस्तै सावधानी अपनाउनु एकदमै जरुरी छ सार्वजनिक हितका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय